बजारमा 100 रुपैयाँमा किन्न राखेको चिजलाई 110 रुपैयाँमा किने चाहिँ गरी 41.09 बिलियन मार्केट भ्यालुएसन भएको कम्पनीलाई 13 बिलियन ऋण खोजेर 44 बिलियन डलरमा किनेका छन्। कम्पनीको नाम हो ट्विटर र किन्ने मान्छे हुन् इलन मस्क। इलन मस्क संसारकै सबैभन्दा धनी मान्छे हुन्। उनले ट्विटरलाई 2079 साल कार्तिक 11 गते फ्राइडेको दिन किनेका हुन्। आफूलाई नै सीईओ बनाउने निर्णय गर्दै कम्पनीमा भएको धेरै जनालाई फायर गरेका इन्डियन मूलका मान्छे थिए। पराग अग्रवाल जो सीईओ थिए कम्पनीको, उसलाई पनि उसले हटाइदिए। सीएफओ नेड सेगललाई पनि उसले हटाइदिए। त्यसैगरी पोलिसी हेड विजया गड्डेलाई पनि उसले हटाइदिएका छन्। त्यसैगरी धेरै कर्मचारीहरूलाई उसले हटाइदिएका छन्। अब जसले ब्लू टिक वाला भेरिफिकेसन ब्याज पाउँछ उसले चाहिँ मासिक $20 तिर्नुपर्ने भन्ने कुरा आएको छ। 2021 को रेकर्डलाई हेर्ने हो भने चाहिँ 4 लाखवटा ब्लू टिक भेरिफाइड एकाउन्टहरू रहेछ। भिडियो प्लेटफर्म थियो भाइन भन्ने, त भाइनलाई चाहिँ अहिले बन्द गरिएको थियो। अब भाइनलाई चाहिँ रिबुट गर्ने, भाइनलाई चाहिँ कमब्याक गराउने भन्ने एउटा क्लू दिइरहेको छ इलन मस्कले। अब भाइन फेरि ब्याक भयो भने चाहिँ यसले टक्कर दिने भनेको टिकटकलाई आयो भनिसकेपछि अमेरिकन बेस्ड कम्पनी भाइन आउला र टिकटकसँग कसरी कम्पिटिसन गर्ला के होला भोलिको दिनमा भन्ने कुरा बडो क्युरियोसिटीको कुरा छ। तपाईलाई कस्तो लागिरहेको छ, तपाईको मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् है त।